हेलो नमस्ते फेरि पनि एउटा सानो भिडियो चिटिक्क सानो भिडियो धेरै ठुलो पनि होइन सानो भिडियो मलाई लाग्छ दुई मिनटको घण्टाघरको बारेमा बिर्गज महानगरपालिका गेटवे अफ नेपाल जसको चिन्हारी घण्टाघरले पनि गर्दछ घण्टाघर बिर्गज महानगरपालिकाको शानको रूपमा सेन्टरमा रहेको यो घण्टाघर घण्टाघरको बारेमा छोटो परिचय बिर्गन्जको घण्टाघर जो 1976 लक्ष्यबहादुर गुरुङ अञ्चलाधीश लक्ष्यबहादुर गुरुङ अञ्चलाधीश रहेका थिए जसको मुख्य योजना भनौँ या सहयोग भनौँ या अग्रसरता भनौँ उनको अग्रसरतामा 1976 बिर्गन्जको घण्टाघरको निर्माण भएको थियो बिर्गन्जको घण्टाघर निर्माण भइरहँदा धेरै यो प्लान हुँदाखेरि धेरै बाधा अवरोध पनि आएको थियो त्यतिखेर घण्टाघर रहेको स्थान जहाँ पेट्रोल एउटा बिजनेसम्यानले पेट्रोल पम्प बनाउनका लागि उनलाई केही जनप्रतिनिधिहरूले आश्वासन दिएका थिए त्यहाँ बनाउने तयारी भएको थियो पेट्रोल पम्प राख्ने तयारी भएको थियो तर त्यसलाई पाखा लगाउनका लागि महेन्द्र पार्क राजाको बुवा तत्कालीन राजाको बुवा महेन्द्रको नाउँमा महेन्द्र पार्कको रूपमा त्यहाँ झन्डा लगेर गाडी दिए त्यहाँ ब्यानर लगेर हालिदिए र त्यो हालिसके पछाडि त्यो बिजनेसम्यानको जुन योजना थियो त्यो तुइएको थियो र त्यहाँ महेन्द्र पार्क भनेर जब राखिसकेको थियो त्यस पछाडि बिस्तारै लक्ष्यबहादुर गुरुङको अञ्चलाधीशको योजना र त्यहाँ समन्वयमा र स्थानीय नगर पञ्चायत बिर्गन्जको नगर पञ्चायतको समन्वयमा त्यहाँ यो जग्गा बिर्गन्जको घण्टाघरको लागि त्यहाँ दिएको थियो जग्गा हस्तान्तरण भएको थियो त्यो महेन्द्र पार्कको जग्गा हस्तान्तरण पछाडि समन्वयमा बिर्गन्ज जेसिस तत्कालीन बिर्गन्ज जेसिस को पहिलो प्रेसिडेन्ट पशुपति विक्रम शाह र लक्ष्यबहादुर गुरुङ लगायतका अगुवाहरूले र तत्कालीन नगर पञ्चायतका अगुवाहरूले सरसल्लाह गरेर बिर्गन्ज जेसिसले र मुख्य भूमिका तत्कालीन बिर्गन्ज जेसिसले जापानको जेसिससँग जापानिज जेसिससँग समन्वय गरेर बिर्गन्ज घण्टाघरले बनाउनका लागि ठुलो भूमिका खेलेका छन् जापानिज जेसिसले र जापानिज जेसिसले केही फन्ड रेज गरेर यहाँ पठाएर आफ्नो जेसिस मार्फत बिर्गन्ज जेसिसको समन्वयमा बिर्गन्जको घण्टाघर निर्माण भएको थियो जसमा जापानिज स्कुल किड्सहरूले जापानका केही विद्यार्थीहरूले स्कुलका विद्यार्थीहरूले जो योगानो जापानको योगानो सहरबाट ती विद्यार्थीहरू थिए त्यो विद्यार्थीहरूले आफ्नो खाजा खर्च कटा गरेर खाजा खर्चको बचत गरेर त्यो पैसा पठाएका थिए र सँगसँगै त्यहाँ सिक्को क्लब त्यो विद्यार्थीहरूको पैसाबाट सिक्को क्लब जापानिज कम्पनी सिक्को क्लब जो हामीले त्यहाँ हेर्ने पनि को SEIKO सिक्को लेखेको हुन्छ त्यो सिक्को लेखेको हुन्छ यहाँ SIKO सिक्को लेखेको हुन्छ जापानिज कम्पनी हो सिक्को लेखेको फेस भएको घडी चारवटा त्यहाँबाट पठाइदिए र आज घण्टाघरको स्थापना भएको छ केही विवाद केही समन्वय केही सहयोगले आज बिर्गन्जको घण्टाघर खम्बाको रूपमा चाहिँ त्यहाँ उभिएको छ र उदाहरण छ गवाह छ बिर्गन्जको घण्टाघर विभिन्न आन्दोलनहरू विभिन्न जनआन्दोलनहरू लगायतको त्यहाँ परिवर्तनहरू ती घण्टाघरले देखेको छ।